सांसदहरूले निश्चित अवधिमा कानून कार्यान्वयनको अवस्थाको सम्बन्धमा अध्ययन र कानून कार्यान्वयनको का अवस्थाको अनुगमन गर्नुपर्नेमा चोट दिएका छन् सांसदहरूले संसदबाट कानून बनाउने तर कार्यान्वयनको बाटोमा लामो समयसम्म पनि नहेर्ने गरिएको भन्दै यसले गर्दा कानूनको प्रयोग प्रभावकारी रूपमा हुन नसकेको गरेका छन् नेकपा एमालेका सचेतक महेश वर्तौलाले नियमित रूपमा कानून कार्यान्वयनको अवस्थालाई हेर्नुपर्ने संसदले गरेको अधिकार प्रत्यायोजनको आधारमा कार्यपालिकाले पनि कानून बनाउने तर बनाएको कानूनको सम्बन्धमा संसदलाई कुनै जानकारी नहुने गरेको औल्याउनु भयो कानुनहरू बनाएको छ त्यो थाहा पनि छैन अहिले अध्ययन थाहा पाउनुहुन्छ जम्मा ट्वेन्टी फाइभ पर्सेन्टदेखि थर्टी पर्सेन्ट मात्रै कानुन बनाउँछ मोर देन सेभेन्टी पर्सेन्ट कानुनहरू त सरकारले बनाउँछ त्यति ते धेरै मात्रा बनाएको कानुनको बारेमा के बनेको छ भन्ने कुरा हामीले अधिकार हामीले अख्तियार प्रत्यायोजन गरेको हौँ अख्तियार प्रत्यायोजन गर्ने निकायलाई हामीले यी कानुन बनाएका छौँ यसरी काम गरिरहेका छौँ भनेर सरकारले बताउँदैन यो पाटोमा पनि अब हामीले जानकारी लिनुपर्छ त्यस्तै नेकपा माओवादी केन्द्रकी सचेतक रूपा सोसी चौधरीले कतिपय कानुनहरू प्रयोग नभइकन निष्क्रिय हुने गरेको भन्दै सरकारवालाहरूलाई सम्बन्धित विषयको कानुनी व्यवस्थाको बारेमा जानकारी दिनुपर्ने बताउनुभयो उहाँले कानून कार्यान्वयनको अवस्थाको मूल्याङ्कन र अनुगमन गर्ने निकाय आवश्यक रहेको बताउनु भयो उहाँले कानून निर्माणमा भूमिका खेलेका सांसदहरू र पूर्व सांसदहरूले निगरानी गर्नुपर्नेमा जोड दिनुभयो ता ता कानुन त बनाउने हरेक मान्छे किनकि पाँच वर्षमा चुनाव हुन्छ होइन एउटै मान्छेको हरेक उसमा निरन्तरता नहुन सक्छ होइन तर त्यो संस्था कानुन बनाउने मान्छे नै सधैँभरि हुन त यो संसदमा हुँदा र नहुँदा पनि यसको मूल्याङ्कन गर्ने होइन अनुगमन गर्दा संसद नै हुनुपर्छ भन्ने पनि होइन रिटायर भइसकेपछि पनि त्यो निगरानी किन हामीले बनाएका थियौँ के भयो भनेर पूर्व सांसद समूहद्वारा पनि होइन त्यो गर्नुपर्छ भन्ने लाग्छ नेकपा एकीकृत समाजवादीका सांसद मेटमणि चौधरीले कानुन कार्यान्वयनको अनुगमन सांसदहरूले नै गर्नुपर्ने बताउनु भयो उहाँले कानुन कार्यान्वयनको का अवस्थाको अनुगमन सांसदहरूले गरेको खण्डमा राम्रो परिणाम आउन सक्ने धारणा राख्नुभयो त्यसैले अब यो विषयमा कार्यक्रम आइसकेपछि त्यसको अनुगमन गर्ने कुरा कति त्यो त्यो ठिक बेठिक के छ जनताहरूको लेभलबाट कुन खालको रेस्पोन्स आछ अनि त माथि कस्तो खालको कार्यान्वयन हुनुपर्ने हो त्यो कुनै पनि प्रकारको ध्यान नदिएको कारणले बजेटहरूको कार्यान्वयन नहुने अनुगमन नहुने यस्ता खालका समस्याहरू आएको छ त्यसै गरी नेपाली काँग्रेसका राष्ट्रिय सभा सदस्य तथा राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थले कानून बनाएर छोड्ने र कार्यान्वयनको स्थिति भने नहेर्ने पुरानै प्रचलन रहेको टिप्पणी गर्नुभयो कानून बन्नु अघि र बढिसकेपछि कानूनको प्रभावकारितामा ध्यान दिनुपर्ने भन्दै उहाँले राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले भने पाँच पाँच वर्षको अन्तरालमा कानूनको मापन गर्ने गरी कानून निर्माण गर्नुपर्ने कुरालाई कानुनी व्यवस्था गरिसकेको बताउनु भयो विधान व्यवस्थापन समितिले चाहिँ बनेका अब हरेक कानुनहरूको पाँच पाँच वर्षमा त्यसको मापन गर्ने त्यसको अध्ययन गर्ने अनुसन्धान गर्ने अब त हामीले त क्यानन न अब ऐन पास गर्दै गर्दाखेरि त्यहाँ एउटा दफा थपेर यो ऐनको चाहिँ हरेक पाँच वर्षमा मापन हुनेछ कम्तीमा पाँच वर्षमा मापन गरिनेछ भनेपछि त्यो मापन भनेको अब सरकारले गरेको सरकारले नै गर्नुपर्छ सांसदहरूले हरेक मन्त्रालयहरूले पनि आफू माथतमा बनेका कानुनको कार्यान्वयनको अवस्था मापन गर्नुपर्नेमा जोड दिएका छन्